साइनबाट प्रायः साइन यस ठाउँमा धेरै युवाहरूलाई उनीहरूको भविष्य निर्माणको लागि स्थापित छ. उनीहरू धेरै धेरै सम्भावना भएका युवाहरू छन् अनि उनीहरूलाई हामी एउटा सही बाटोमा उनीहरूलाई आवश्यक तालिम कोर्सहरू दिएर उनीहरूको भविष्य निर्माणमा हामी सहयोग छौँ. मेरो नाम चाहिँ कुमार तामाङ हो. म चाहिँ यहाँ इन्जिनियरमा आएको 3 वर्ष भइसक्यो. म चाहिँ योभन्दा अगाडि चाहिँ घरतिर बस्ने अनि साथीहरू खासै कोही हुँदैन थियो. अहिले धेरै कुरा सिकेको छु. प्रिन्टिङ क्रिएटिभिटी पनि धेरै सिकेको छु मैले. कुनै समस्या परेको बेलामा चाहिँ अब सधैँ अगाडि चाहिँ अरिजित साईको स्टाफहरूले चाहिँ अनि मलाई सधैँ हेल्प गरिरहेको छ. अनि अहिले चाहिँ म धेरै चेन्ज भएको छु. पहिलाको भन्दा सबैले भन्छ धेरै चेन्ज भएको छ. अन्त मलाई इभन नाम भन्दा पनि डर लाग्थ्यो कि म आफ्नो नाम पनि कसरी भन्ने कि कसरी उठ्ने सबजनाले हेर्छ जस्तो लाग्थ्यो. मेरो कन्फिडेन्स लेभल एकदमै बढेको छ होइन. पहिलामा एकदम सेल्फ रिस्पोन्सिबल पनि थिएँ होइन. अनि त्यो चाहिँ यहाँको सेसनहरू लिएपछि चाहिँ हुन्छ नि त्यो मेरो सेल्फ रिस्पोन्स पनि एकदम कम भएको छ. कि जस्तो म पहिला थिएँ अहिले त्यस्तो छैन क्या. त्यहाँ चाहिँ हुन्छ नि हामीले धेरै अपर्च्युनिटीहरू पाउँछौँ कि हामी यो ठाउँ नै हुन्छ नि युथहरूको ग्रोथको लागि बनेको क्या. मेरो नाम जोसुवा लिम्बु. म अराइजन साइन नेपालको एक्जिक्युटिभ डाइरेक्टर. अनि विशेष गरिकन म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई. आजको समय आजको दिन यहाँहरूले आफ्नो विशेष समय निकालेर यहाँनिर अराइजन साइन नेपालको यो प्रेस मिट कार्यक्रममा उपस्थित भइदिनु भयो. यहाँहरू सबैलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हाम्रो यो निमन्त्रणालाई यहाँहरू स्वीकार गरेर आइदिनु भएको लागि. अराइजन साइन नेपाल चाहिँ यो नेपाल सरकारसँग दर्ता भएको एउटा संस्था हो. विशेष गरिकन हामी युथहरूको बिचमा काम गर्छौँ. नेपालको युवाहरूको विशेष किशोर किशोरीहरूको अवस्था परिस्थितिलाई ध्यानमा राखेर हामीले आजभन्दा 6 वर्ष अगाडि यो संस्था संस्थागत रूपमा दर्ता गरी सुरु गरेको. नेपालको परिस्थितिमा विशेष एकदमै युथहरूको अवस्था परिस्थिति विशेष गरिकन यो किशोर किशोरी अवस्थामा चाहिँ उनीहरू यो एउटा क्रिटिकल एउटा एज ग्रुप भएको कारणले गर्दाखेरि जुन समयमा चाहिँ उनीहरू एउटा निर्णय गर्ने एउटा विशेष परिस्थितिमा हुन्छन् उनीहरू चाहिँ मानसिक रूपमा शारीरिक रूपमा सामाजिक रूपमा बौद्धिक रूपमा हरेक जीवनको यो डाइमेन्सन्सहरूमा चाहिँ उनीहरू चेन्ज भइरहेको हुन्छ. अनि यही समयमा नै उनीहरूलाई एकदमै धेरै किसिमको दबाबहरू भइरहेको हुन्छ. परिवारबाट समाजबाट होइन शिक्षाको क्षेत्रबाट आफैभित्रबाट साथीहरूबाट विभिन्न किसिमको दबाब पनि भइरहेको हुन्छ. अनि त्यस्तो अवस्थामा उनीहरू एकदमै धेरै यो तनावपूर्ण अवस्थामा जिइरहेका हुन्छन्. अनि त्यसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ उनीहरूलाई एउटा विशेष किसिमले एउटा सुरक्षित रूपमा उनीहरूलाई एउटा परामर्श दिँदै उनीहरूलाई एउटा यस्तो खालको एउटा इन्भाइरोमेन्ट जहाँनिर चाहिँ उनीहरू सकारात्मक रूपमा संलग्न हुन सक्छन् विभिन्न किसिमको क्रियाकलापहरूमा उनीहरूलाई एकदमै मनपर्ने खालका क्रियाकलापहरूमा संलग्न हुन सक्छन्. अनि साथसाथै उनीहरूलाई आवश्यक कतिवटा परामर्शहरू प्राप्त गर्ने उनीहरूको लिडरसिप डेभलपमेन्टको कुराहरू हुनसक्छ. अनि उनीहरूलाई एउटा यस्तो अवस्थामा चाहिँ उनीहरूले कतिपल्ट गलत निर्णयहरू गर्ने एकदमै बढी त्यो सम्भावना भएको कारणले गर्दाखेरि त्यो निर्णयले कि त उनीहरूको जीवनलाई एउटा सफलतातिर पुर्याउन सक्छ कि त त्यस्तै निर्णयहरू उनीहरूले गर्दै गयो भनेदेखि गलत किसिमको निर्णय गर्दै गयो भने उनीहरूको भविष्य पनि एकदमै ठुलो अप्ठ्यारो गाह्रो परिस्थितिमा पनि पुग्न सक्छ. अब नेपालमा इन्क्रिजिङली हामीले विभिन्न ठाउँहरू न्युज मिडियाहरूमा पटक पटक आइरहेको घटनाहरू घटिरहेको यही उमेर समूहमा एकदम विभिन्न किसिमका हुन्छ नि समाज विरुद्धका विभिन्न किसिमको क्रियाकलापहरू भयो. अपराधिक क्रिया समातिना अपराधिक क्रियाकलापहरू भए अब एकदमै अनैतिकताका कुराहरूमा धेरै इन्भल्भ भएका कुराहरू यस्तो एकदमै बढिरहेको अब पृष्ठभूमिको कुरा गर्दाखेरि हामीले चाहिँ अब एकदमै यो समूहलाई चाहिँ एउटा विशेष हामीले कसरी चाहिँ उनीहरूको भविष्य निर्माणको लागि कसरी उनीहरूलाई एउटा विशेष मार्गनिर्देशन दिन सकिन्छ भनेर यो सेन्टरलाई सुरु गरेको हो. म खास पूर्व नेपाल धरानको तर अहिले
हालमा यहीँ ललितपुर 18 मजिस्ट्रेट टोलमा बस्छु। हाम्रो बोर्ड सबै त त्यो फोटोमा उपस्थित हुनुहुन्न, यसमा मुना भण्डारी, आशिष बान्तवा, बिन्दी राजक, सुशील भट्ट, स्मृति तामाङ, सरोज तामाङ, सरोज छेत्री, रोमी टन्डुकर हुनुहुन्छ। हाम्रो स्टाफहरू को समूह अनि एक दुईजना भलिन्टियरहरू पनि छन् त्यसमा। हाम्रो दर्शन चाहिँ एउटा स्वास्थ्य सुरक्षित र शान्तमय समुदाय जहाँ युवाहरूको एउटा असल भविष्यको आशा छ। हाम्रो मिसन चाहिँ युथ सेन्टर सञ्चालन गर्ने, जुन चाहिँ युथहरूको लागि सुरक्षित छ, जहाँ उनीहरू विभिन्न किसिमका सकारात्मक क्रियाकलापहरूमा सहभागी हुन सक्छन्, साथसाथै उनीहरूले चाहिँ आफ्नो भविष्य निर्माण गर्ने खालका मौकाहरू पाउन सक्छन्। हाम्रो मूल्य मान्यताहरू कम्प्यासन, दया, सचरित्रता, नम्रता, सृजनशीलता, टिमवर्क, समूहमा काम गर्ने, अनि भण्डारेपन, अनि त्यस पछाडि उत्कृष्टता, एक्सिलेन्स। अनि हाम्रो संस्थाको लक्ष्यहरू चाहिँ युवाहरूलाई सिप, विभिन्न किसिमका जीवन उपयोगी सिपहरू, उनीहरूलाई चाहिँ कन्फिडेन्ट बनाउने, साथसाथै उनीहरू विशेष गरिकन समुदायमा जोखिममा परेका युथहरूलाई चाहिँ एउटा मार्गनिर्देशन दिने, परामर्श दिने, युथहरूका अभिभावकहरूलाई, टिन्सका अभिभावकहरूलाई उनीहरूलाई चाहिँ सशक्तिकरण गर्दै, जसले गर्दाखेरि उनीहरू चाहिँ आफ्ना टिनेज उमेरका छोराछोरीहरूसँग कसरी उनीहरूसँग व्यवहार गर्ने भनेर चाहिँ त्यो केही सिपहरू सिक्न सकुन्। किनभने उनीहरूलाई धेरै सङ्घर्ष, कसरी यो अब एकदम फरक किसिमको छ होइन उनीहरूको उमेर, कसरी चाहिँ उनीहरूसँग व्यवहार गर्ने भन्ने सङ्घर्ष गरिरहन्छ, अनि उनीहरूलाई त्यस किसिमको सिप, उनीहरूलाई त्यो एउटा अन्डरस्ट्यान्डिङ उनीहरूमा दिने, साथसाथै रोजगार नपाएका युथहरू कतिलाई हामी यदि त्यस्ता खालका रोजगारी अवसरहरू छन् भने त्यो ठाउँहरूमा हामी उनीहरूलाई लिङ्क पनि गराइदिन्छौँ, अनि जवान अगुवाहरूको निर्माण गर्ने। हाम्रो कार्यक्रमहरू चाहिँ जस्तै ड्रप जोन भनिन्छ, यसलाई म अलिकति अहिले ब्रिफली अहिले वर्णन गर्छु के हो। अर्को सिएसटी कम सिएन टेस्ट भन्ने यो विकली कार्यक्रम हाम्रो, अर्को कम्प्युटर क्लास छ, गिटार क्लास छ, डान्स क्लास, फुटसल, स्पोर्ट्स एक्टिभिटिजहरू छन्। कल्चरल एक्सचेन्ज प्रोग्राम गर्छौँ हामी विभिन्न अन्तर्राष्ट्रिय त्यहाँका जो विद्यार्थीहरू छन् उनीहरूसँग नेपालका पनि विद्यार्थीहरूलाई चाहिँ अन्तर्क्रियात्मक कतिवटा कार्यक्रमहरू पनि गर्छौँ। सामुदायिक सेवाहरू, करियर गाइडेन्स वर्कसप्स, प्यारेन्टिङ टिन्स प्रोग्राम भन्छौँ, अनि अर्को चाहिँ हामी एनुअल युथ क्याम्प पनि गर्ने गर्छौँ। अब यो ड्रप जोन भनेको चाहिँ विशेष गरिकन समुदायमा जोखिममा परेका युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा सकारात्मक इन्भाइरोमेन्ट दिएर उनीहरूलाई त्यस्ता खालका जोखिम उठाउने खालको त्यस्तो बानी बेहोराहरू, त्यस्तो कार्यहरूबाट चाहिँ उनीहरूलाई कसरी प्रिभेन्ट गर्ने भन्ने एउटा स्ट्राटेजी हो। अनि ड्रप जोनमा आएर चाहिँ उनीहरू विभिन्न किसिमको क्रियाकलापहरूमा संलग्न हुन्छन्, त्यसले गर्दा उनीहरूलाई त्यस्तो खालको नकारात्मक वातावरणबाट उनीहरूलाई टाढो राख्न सकिन्छ। दोस्रो यो केही एक्टिभिटीहरूको फोटो छ, बास्केटबल खेलिरहेको, टेबल टेनिस खेलिरहेको, फुटबलहरू खेलिरहेको, साथसाथै उनीहरू बसेर यसो गफसप गर्ने, कुनै विषयमा छलफल गर्ने। अनि अर्को चाहिँ हाम्रो विकली सिएसटी प्रोग्राम कम सिएन्टेस्ट, यो चाहिँ विशेष गरिकन युथहरूलाई एउटा विकली रूपमा एउटा ग्यादरिङ भएर चाहिँ उनीहरू बिचमै एउटा कम्युनिटी डेभलप गर्ने, जसमा चाहिँ उनीहरूले एउटा प्लेटफर्म पाउँछन् जहाँ उनीहरूले आफ्नो विभिन्न किसिमका आफ्ना प्रतिभाहरू प्रदर्शन गर्न सक्छन्, आफ्नो नेतृत्व विकास गर्न सक्छ, मिलेर केही कम्युनिटी सर्भिसेसहरू गर्न सक्छन्। त्यस्तो खालको प्रोग्राम हो यो, केही झलकहरू छन् यहाँनिर। अनि अर्को चाहिँ प्यारेन्टिङ टिन्स, यसमा हामी एउटा चाहिँ अवेरनेस लेभलमा पनि, अनि साथसाथै उनीहरूलाई प्यारेन्ट्सहरूलाई अलिकति विशेष किसिमको स्किल नै चाहियो भनेदेखि हामी ट्रेनिङ पनि दिन सक्छौँ, कसरी आफ्नो टिन्स बच्चाहरूसँग चाहिँ व्यवहार गर्ने भन्ने सम्बन्धमा। यो केही झलकहरू छन् यहाँनिर प्यारेन्ट्सहरू। अर्को करियर गाइडेन्स वर्कसप, यो चाहिँ विशेष गरिकन युथहरू चाहिँ एउटा अघि मैले भने जस्तै फ्युचरको कुरालाई लिएर, करियरलाई लिएर चाहिँ एकदमै धेरै उनीहरू त्यसमा चाहिँ केन्द्रित हुन्छन्, म भोलि गएर के बन्ने, के पढ्ने, दोधारमा धेरैले चाहिँ अब
पढ्दै गएर अनि एक दुई वर्ष दुई वर्षपछि ए यो विषय त मेरो होइन भनेर फेरि फर्केर गएर फेरि फर्स्ट इयरदेखि सुरु गर्नुपर्ने खालको होइन, इलेभेनदेखि सुरु गर्नुपर्ने त्यस्तो नहोस् भनेर उनीहरूलाई त्यो समयमा चाहिँ एउटा विशेष गाइडेन्स दिने कुन चाहिँ विषय लिएर पढ्दाखेरि ठिक हुन्छ त्यो अनुसार उनीहरूलाई हामी विभिन्न ठाउँहरूमा पनि लान्छौँ। जस्तै बिजनेसको क्षेत्र कस्तो हुन्छ, एग्रिकल्चरको क्षेत्र कस्तो हुन्छ, होइन आइटीको क्षेत्र कस्तो हुन्छ, त्यस्तो खालको ठाउँतिर हामी उनीहरूलाई एक्सपोजर पनि दिन्छौँ। यो अब केही फोटोहरू देख्न सक्नुहुन्छ। अब यो एनुअल युथ क्याम्प यो चाहिँ एउटा विशेष थिममा हुन्छ। यो यो एकपटक यो अब पेन्डेमिक हुनुभन्दा अगाडि हामीले एउटा गरेको थियो, यसमा चाहिँ कसरी मैले आफ्नो सम्बन्धहरूलाई सुरक्षित राख्न सक्छु भन्ने सम्बन्धमा थियो। फोटोहरू छ, म मेरो सम्बन्धहरू स्वास्थ्य र सुरक्षित राख्न सक्षम छु भन्ने विषयमा यो एउटा युथ क्याम्प भएको थियो। किबोर्ड कोर्सहरू छ हाम्रो, बेसिक एडभान्स गिटार कोर्सहरू, बेसिक एडभान्स कम्प्युटर कोर्सहरू, बेसिक एडभान्स डान्स क्लासहरू हुन्छन्, कल्चरल एक्सचेन्ज प्रोग्रामहरू हामी गरिरहेका हुन्छौँ। अब हाम्रो स्पोर्ट्स एक्टिभिटिजहरू फुटसलहरू भइरहेको हुन्छ, हामी टुर्नामेन्ट इन्टर चर्च फुटसल टुर्नामेन्टहरू पनि अगाडिको दिनहरूमा गरेका थियौँ। कम्युनिटी सर्भिसेसहरू मिलेर हामी गरिरहेको हुन्छौँ, कतिवटा रिलिफ एक्टिभिटिजहरू कम्युनिटी सामुदायिक सरसफाइ कार्यक्रमहरू भए स्लमहरूमा गएर लुगाहरू वितरण गर्ने खालको त्यस्तो खालको कम्युनिटी सर्भिसेस। नमस्ते, होराइजन साइनबाट होराइजन साइन यस ठाउँमा धेरै युवाहरूलाई उनीहरूको भविष्य निर्माणको लागि स्थापित छ, उनीहरू धेरै धेरै सम्भावना भएका युवाहरू छन् अनि उनीहरूलाई हामी एउटा सही बाटोमा उनीहरूलाई आवश्यक तालिम कोर्सहरू दिएर उनीहरूको भविष्य निर्माणमा हामी समर्पित छौँ। मेरो नाम चाहिँ कुमार तामाङ हो, हिजो चाहिँ यहाँ इन्जिनियरमा आइपुगेको तिन वर्ष भइसक्यो। म चाहिँ योभन्दा अगाडि चाहिँ घरतिर बस्ने अनि साथीहरू खासै कोही हुँदैन थियो, अहिले धेरै कुरा सिकेको छु, पेन्टिङ पेन्टिभिटी पनि धेरै सिकेको छु मैले। कुनै समस्या परेको बेलामा चाहिँ अब सधैँ अगाडि चाहिँ अर्जेन्ट साइनको स्टाफहरूले चाहिँ अनि मलाई सधैँ हेल्प गर्नु भएको छ अनि आएर चाहिँ म धेरै चेन्ज भएको छु, पहिलाको भन्दा सबैले भन्छ धेरै चेन्ज भएको छ। अन्त मलाई इभन नाम भन्नु पनि डर लाग्थ्यो कि म आफ्नो नाम पनि कसरी भन्ने कि कसरी उठ्ने सम्झाउने हिजो जस्तो लाग्थ्यो। मेरो कम्प्युटर लेभल एकदमै बढेको छ होइन, पहिला म एकदम सेल्फिस पर्सन पनि थिएँ होइन, अनि त्यो चाहिँ यहाँको सेसनहरू लिएपछि चाहिँ हुन्छ नि त्यो मेरो सेल्फिसनेस पनि एकदम कम भएको छ कि जस्तो म पहिला थिएँ नि अलिक त्यस्तो छैन क्या। मेरो चाहिँ हुन्छ नि हामीले धेरै अपर्च्युनिटीहरू पाउँछ कि अनि यो ठाउँ नै हुन्छ नि युथहरूको ग्रोथको लागि बनेको क्या। हुन्छ, युथ सेन्टरको होराइजन साइन नेपाल युथ सेन्टरको विषयमा यति नै छ छोटो प्रस्तुति। यहाँहरूको अरू केही थप केही बुझ्न चाहनुहुन्छ, टिका टिप पनि गर्न चाहनुहुन्छ, कुनै प्रश्न छ भने हामी भेट्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। यसमा यो तपाईँहरूको यसमा कोही आएर इन्भल्भ हुन चाहनुहुन्छ अथवा तपाईँले जुन कोर्सहरू दिइराखेको छु भनेर त्यसमा सामेल हुन चाहनुहुन्छ भने यसलाई कसो गरी अथवा मैले भन्नु खोजेको यसमा केही फीहरू दिनुपर्छ अथवा यो के हो हाम्रो सबै कार्यक्रमहरू कति सित्तैमा छन्, विशेष गरिकन सोसियो इमोसनल लर्निङसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ डोनेसन बेस्ड प्रायः सबै सित्तैमा पाइन्छ होइन, तर कतिवटा अरू कार्यक्रमहरू छन् जसको लागि चाहिँ केही शुल्क तिर्नुपर्ने हुन्छ। कस्ता कस्ता व्यक्तिहरू आउने युथमा पनि अब कुन एजको वा कस्ता कस्ता व्यक्तिहरू चाहिँ विशेष गरी विशेष गरिकन 13-21 वर्ष समूहको युवाहरू चाहिँ यो सेन्टर चाहिँ उनीहरूको डेभलपमेन्टको लागि त्योभन्दा माथिको उमेरको यदि आउन चाहे पनि सिक्न चाहे के छ अहिले चाहिँ अब कोही कोही त आउँछन् होइन, तर प्राय हामीले हाम्रो अहिलेसम्मको सर्भिसेसहरू प्रदान गर्दाखेरि चाहिँ प्राय जस्तो चाहिँ 13-21 वर्ष समूहकोलाई एकदम फिट खाएको उनीहरूले त्यो देखिएको छ। कसरी यो तपाईँलाई महसुस भयो यो खोल्नुपर्छ, युथको समस्यालाई एड्रेस गर्नुपर्छ अनि युथलाई युथ सम्बन्धी काम गर्नुपर्छ पनि जवानै हुनुहुन्छ अब दर्शन देख्नु पर्छ। एक चाहिँ अब मेरो आफ्नै गवाई पनि छ होइन, म पनि एक समयमा टिनेज हुँदाखेरि धेरै मलाई गाह्रो भएको थियो होइन, कतिवटा डिसिजन मेकिङहरू धेरै मिस्टेकहरू पनि गरियो होइन, कतिपटक मलाई लाग्छ यदि मैले त्यो समय विशेष किसिमको एउटा परामर्श पाएको भए, विशेष खालको एउटा इन्भाइरोमेन्ट पाएको भए, सायद मैले कतिवटा डिसिजनहरू जति गरेँ सायद त्यस्तो गर्दिनँ थिएँ होला होइन। म चाहिँ एउटा राम्रो मेरो आफ्नो खुबी आफ्नो क्षमताहरूलाई विकास गर्ने मौका पाउँथेँ होला भन्ने
त्यसले गर्दा अनि मेरो अरू धेरै मेरो समूहका साथीहरू पनि विभिन्न किसिमको यस्तो यस्तै किसिमको एउटा परामर्श नपाएर त्यस्तो खालको इन्भाइरोमेन्ट नपाएर चाहिँ धेरै गलत बाटोतिर गएर उनीहरू धेरै सम्भावना बोकेका तर त्यस्तो एउटा गाइडेन्स नपाएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा पुग्यो अनि मलाई चाहिँ विशेष गरिकन यो उमेरको बालबालिकाहरूलाई चाहिँ हामीले एकदमै विशेष यो समयमा उनीहरूलाई चाहिँ गाइडेन्स दिनुपर्छ भन्ने चाहिँ मेरो मनमा एकदमै त्यो लाग्यो त्यसले गर्दाखेरि एउटा सानो त्यसरी नै सुरु गरेँ हो एउटा सानो विशेष सामुदायिक स्कुलको भाइ बहिनीहरूलाई जो चाहिँ हुन्छ नि क्लास 8, 9, 10 पढिरहेको तर अब उनीहरू इङ्ग्लिसमा एकदमै कमजोरी मैले त्यसरी उनीहरूलाई सिकाउँथेँ किनभनेदेखि अब सरकारी स्कुलहरूमा धेरै गाह्रो छ पढ्नको लागि म आफै पनि सरकारी स्कुल पढेर आएको त्यस्तो किसिमले सुरु भएको हो उनीहरूलाई विभिन्न किसिमको यस्तो एक्टिभिटीहरूमा उनीहरूको आवश्यकता इन्ट्रेस्ट अनुसार कसरी डेभलप गर्न सकिन्छ भनेर अब दर्ता भएअनुसार चाहिँ ललितपुर एरियामा हामी विशेष फोकस छौँ दर्ता भएको यहाँ तर अरू ठाउँबाट पनि आउँछन् हाम्रो कतिजना ग्रुपै एउटा युथको समूह काठमाडौँबाट पनि हरेक दिन नै आउने यहाँनिर अब उनीहरूको काम छैन केही छैन कहीँ जानु छैन होइन जाने युथ सेन्टर अरू अब कसरी अब बोर भएर दिनभरि घरमा के गरेर बस्ने छटपटी छिनछिनमा छटपटी तर मलाई उनीहरूलाई चाहिँ एउटा यस्तो ठाउँ छ जहाँनिर चाहिँ हामी विभिन्न सिक्न सक्छौँ खेल्न सक्छौँ भेटघाट गर्न सक्छौँ होइन कतिवटा राम्रो ठुलो व्यक्तिहरूबाट केही सरसल्लाह पाउन सक्छौँ जाउँ न भनेर उनीहरू त डेली नै आउँथ्यो कि अनि बिस्तारै उनीहरू अब काम पाए अहिले त आफ्नो आफ्नो गरिरहेका छन् अब वार्षिक रूपमा हामीले यसो हेर्दाखेरि एकपटक मात्रै सर्भिस लिएकोलाई समेत काउन्ट गर्दाखेरि 1000 जस्तो युथहरू चाहिँ यो सेन्टरबाट विभिन्न सर्भिसेसहरूबाट बेनिफिटेड छन् यो सम्पर्क कसरी गर्न सकिन्छ तपाईँले कुनै युथ अब चाहिँ यो संस्थामा आउनु पर्यो वा सभा गर्नु पर्यो इन्ट्रेस्ट लाग्यो भने कसरी सम्पर्क गर्न सक्छ सरल सजिलो उपाय के छ अब त्यसको लागि अब फोन नम्बर छ होइन फेसबुकहरू छ त्यहाँबाट उनीहरूले कन्ट्याक्ट गर्न सक्छन् अब अहिले प्रायः जस्तो युथहरू सबै फेसबुकमा उनीहरूले अब हाम्रो पेजहरूबाट हामी पनि उनीहरू कनेक्ट गर्न सक्छन् एकदम खुल्ला छ सबै किसिमका युथहरूलाई यो उमेर समूहका युथहरूलाई जस्तोसुकै पृष्ठभूमिबाट आएका भए पनि उनीहरूलाई सेन्टर ओपन छ सरले धेरै कुरा भनिसक्नुभयो अहिले हामीले तत्काल चाहिँ 3-4 चाहिँ प्रोग्राम गर्ने विचार गरिरहेका छौँ हामीले कम्प्युटर कक्षा सञ्चालन गर्नलाई त्यो खालको रिसोर्सेसहरू छ हामीसँग हामी के कम्प्युटर बेसमा कमजोर भएका मान्छेहरूलाई चाहिँ कम्प्युटरको चाहिँ बेसिक र एडभान्स तालिम दिने विचार गरिरहेका छौँ अब त्यो सँगसँगै हाम्रो सङ्गीत कक्षा छ गिटार किबोर्डहरू छ यदि यहाँहरू कोही इच्छुकहरू भयो भने हामीले उहाँहरूलाई दिन सक्छौँ अनि डान्स कक्षाहरू छ बेसिक र एडभान्स अनि त्यो पनि एकदम सुपद उसमा सेवाको छ अनि पब्लिक स्पिकिङ कक्षाहरू पनि हामीले दिने भने हामी उहाँहरूलाई चाहिँ कसरी चाहिँ समुदायमा चाहिँ बोल्ने अथवा कसरी चाहिँ हामी लिड गर्न सक्छौँ त्यो बारेमा गर्छौँ अनि हामीसँग स्पोर्ट्सको लागि हामीसँग फुटसल छ अनि यहाँहरूलाई मैले अहिले देखाउँछु र फुटसलमा पनि अब जवानहरू अहिले धेरै हाम्रो कार्यकारी निर्देशकहरू भनिसक्नुभयो बेरोजगारहरू छन् कति कुलतमा फसिराखेका छन् उहाँहरू चाहिँ त्योबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ स्पोर्टले एउटा खेलकुदमा मनोरञ्जन पनि हुने र खेलकुदको लागि पनि धेरै राम्रो हुने भएको हुनाले हामीले आउने दिनमा चाहिँ चर्च बोय क्लबसँग पनि हामीले सहकार्य गरेर हाम्रो बिचमा भर्खरै रुबेन सर पनि आउनुभएको छ अनि उहाँसँग पनि हामी सहकार्य गरेर चाहिँ हाम्रो एएनएस चाहिँ स्पोर्ट्स युथ क्लब र चर्च बोय क्लबसँग चाहिँ हामीले आउने दिनमा सहकार्य गरेर अझै हामीले चाहिँ युथहरूलाई चाहिँ युथहरूको चाहिँ सशक्तिकरण बेरोजगारलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ अलिकति स्वरोजगारमुखी कार्यक्रमहरू ल्याउन चाहिँ एएनएसले आउने दिनमा चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्नेछ र आशा छ यहाँहरू सबैजनाले हाम्रो युथहरू किशोर किशोरीहरू जो छन् विशेष गरेर चाहिँ हामीले 13-19 ल्याएको छौँ तर त्यो बाहेक पनि अरू बेरोजगार युवा युवतीहरू छन् भने पनि उनीहरूलाई पनि हामीले सहभागी बनाउने अलिकति हाम्रो दायरा हामीले बढाउँदै पनि छौँ हाम्रो फोकस चाहिँ त्यो हो तर त्यो बाहेक पनि हामीले थप गर्ने पनि हामीले छलफल गरिरहेछौँ यहाँ हाम्रो बोर्डसँग हाम्रो कार्यकारी निर्देशकजीसँग हामीले त्यो खालको छलफलहरू गरिरहेछौँ र यसरी चाहिँ राइज एन्ड साइन नेपालले
तपाईँको औपचारिक रूपमै लगभग छ वर्ष भयो भने त्योभन्दा पहिला नै तिन चार वर्ष अगाडि चाहिँ सेवा गरिसकेको छ।